करिब 1300 रोपनी क्षेत्रफलमा फैलिएको चिया बगान चियाका बुट्टामा सेल्फी खिच्नु र विभिन्न पोजमा फोटो खिच्नु घुम्न आउनेका लागि दैनिकी नै बनिसकेको छ। पिकनिक खान आउनेले चियाका बुट्टा बिगार्न थालेपछि स्थानीयको पहलमा बगानभित्रै पिकनिक खान भने बन्देज गरिएको छ। नजिकै खोलाको चिसो पानीमा ट्राउट माछा पालिएका छन्। माथि अर्को डाँडामा देवताको पुरानो मन्दिर छ जसलाई तपेश्वर महादेव अथवा तपचुली पनि भन्ने गरिएको छ। ऐतिहासिक गुफा, हाइकिङ र साइक्लिङमा जानेहरूको लहर पनि देख्न पाइन्छ। यहाँ घुम्न आउनेलाई चिया बगानमा ताजा चियाको स्वाद चखाउन पनि यहाँका व्यवसायी उत्तिकै सक्रिय छन्। यहाँको चिया बढी अर्ग्यानिक भनेर विदेश जान्छन्, नेपाली बजारमा पुग्दैनन्। स्थानीय भन्छन् तर हामी घरमै चियाको बोट लगाएर हरियो चिया पिउने सोख पुरा गर्छौँ। सहरिया खानेकुरादेखि लोकल कुखुरा, गुन्द्रुक, ढिँडो, मोही, निहुरो, भैँस्याउ जस्ता खानकी भनेअनुसार पाइने भएकाले पनि रमाइलो गर्नेका लागि भोटेचौर नयाँ स्वाद चाख्ने थलो पनि बनेको छ। ठाउँ निकै रमाइलो रहेछ, पिकनिक खान आएका एक व्यक्तिले बताए। काठमाडौँको कोलाहल वातावरणबाट दिक्क भएर नै शान्त एकान्त मनमोहक ठाउँको खोजीमा हुनुहुन्छ भने आउनुहोस् भोटेचौरको चिया बगानमा। तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हाम्रो भोटेचौरको यो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक धन्यवाद।